देवताहरू मन्त्रको अधीनमा हुन्छन् अरे। देवताहरूलाई मन्त्रले ल्याउन पनि सकिन्छ, पठाउन पनि सकिन्छ, यहीँ सधैँभरि विराजमान गराउन पनि सकिन्छ। बस त्यो मन्त्रको अधीनमा देवता हुन्छन्। बस ती मन्त्र ब्राह्मणको अधीनमा हुन्छन् फेरि। त्यही भएर ब्राह्मणलाई देवता भनिन्छ। बस मन्त्र शक्तिद्वारा ती ब्राह्मणहरूले इन्द्रलाई तान्दै ल्याउन थाले। जब यज्ञ कुण्डमा होमी दिन थालेका थिए, साक्षात् पितामह ब्रह्म त्यहाँ प्रकट हुनुभयो। पृथु यसो नगर, इन्द्र भनेका स्वर्गका राजा हुन्। यदि उनलाई यहाँ होमी दियो भने सृष्टिको विधान बिग्रिन्छ। यसो गर्नु हुँदैन, नगर। आज आफूभन्दा ज्येष्ठ व्यक्ति ब्रह्माको त्यो आज्ञालाई पृथुले सहजैसँग पालना गरे। आफूभन्दा ज्येष्ठ व्यक्ति माता पिताको जसले सम्मान गर्दछ सज्जन, त्यस्ता व्यक्तिसँग भगवान प्रसन्न हुनुहुन्छ। माता पिताले भनेको नमान्ने, आफूभन्दा बडाले भनेको नमान्ने, त्यस्ता व्यक्तिले गरेको कर्म कुनै औचित्य हुँदैन। त्यो कर्मको आज्ञाकारी बन्नु पर्दछ। ब्रह्माले पिताले भनेको कुरा पृथ्वीले माने, बस यिनी अत्यन्त आज्ञाकारी छन्। पृथ्वीको त्यो भक्तिद्वारा भगवान प्रसन्न हुनुभयो, भगवान प्रकट हुनुभयो। त्यहाँ भगवान प्रकट भएर भन्नुहुन्छ, पृथु तिम्रो भक्तिदेखि म प्रसन्न छु, वरदान माग, तिमीलाई के चाहिन्छ? पृथुले भन्छन्, हे प्रभु, मैले त्यो इन्द्र आसन स्वर्गको राज्यको प्रलम्बनमा यज्ञ गरेको थिइनँ प्रभु। म त हजुरको भक्ति बढोस् भनेर मैले बस यज्ञ गरेको थिएँ। मलाई त्यो स्वर्गको राज्य चाहिएको छैन। यदि हजुरले मलाई साँच्चीकै दिनु नै हुन्छ भने म एउटा चिज माग्छु, त्यो चिज मलाई पूर्ण गराइदिनुहोस्। के माग्छन् पृथुले? विधत्स्वकर्णायुतमे समेवरः, विधत्स्वकर्णायुतमे युतमे शमेवरः। हे भगवान, यदि हजुरले मलाई दिनु नै हुन्छ भने मलाई 10,000वटा कान दिनुहोस्। किन भन्दा हजुरको गुणानुवादहरू यो 2वटा कानले सुनेर मलाई तृप्ति भएन। बस म निरन्तर रूपमा हजुरको नाम संकीर्तन, हजुरका गुणानुवाद कथाहरू म सुनिरहन चाहन्छु। मलाई यदि हजुरले कृपा गरेर दिन चाहनुहुन्छ भने मलाई 10,000 कान दिनुहोस्। भगवान पनि दङ्ग पर्नु हो एकछिन त। अरे 2वटा कान यहाँ छन्, अरू 8, 10, 20, 25वटा राख्यो भने शरीर भरिन्छ। 10,000 कान कहाँ लगाउनु? एकै ठाउँमा थप्दै गयो भने सारा रोड जाम हुन्छ। पर कहाँ कहाँसम्म पुग्छन् ती कानहरू? 10,000 जोड्दै गयो भने यता रोडसम्म पुग्छ, यता छाता चोकसम्म पुग्छ। पृथु, अवश्य पनि तिम्रो इच्छालाई मैले पूर्ण गरिदिन्छु। 10,000 कान अलग अलग दिन मिल्दैन, तर 10,000 कानमा जो शक्ति हुन्छ, सुन्ने शक्ति, त्यो शक्ति तिमीलाई यही 2वटा कानमा मैले बनाइदिनेछु। बस अब त पृथुले बडा दिव्य तरिकाले भगवानको चिन्तन गर्न थाले, भगवानको भजन गर्न थाले। समय अगाडि बित्दै गयो। पृथुकै वंशमा अगाडि गएर अत्यन्त परम प्रतापी राजा भए। पुरञ्जन नाम गरेका राजाको यहाँ कथा आउँछ। प्राचीनवरी नाम गरेका राजाको कथा प्रसङ्ग छ। प्राचीनवरी राजाले यज्ञ त खुब गर्ने गर्दथे, तर हिंसा गर्ने गर्दा रहेछन्। यज्ञमा बलि दिने चलन गरेका रहेछन् उनले। एक दिन नारदजी गएर सम्झाउनुहुन्छ, अरे पुरञ्जन, प्राचीनवरी, तिमीले यज्ञ त गरेका छौ, तर यो यज्ञमा जो बलि दिने तिम्रो प्रथा छ, यो शास्त्र सम्मत छैन। यसो नगर, जति पनि प्राणीहरूलाई तिमीले ल्याएर बलि दियो, ऊ माथि हेर त आकाशमा सबले तिनीहरूले बदला लिनको लागि गरेर बसेका छन्। पर्खी तँलाई भनेर, आउला तँलाई बदला लिनेछौँ भनेर सब बसिरहेका छन्। यो बलि दिनु हुँदैन कहिले पनि प्राणीलाई। जगत जननी माताको नाम पारेर, भैरवको नाम पारेर, फलनाको नाम पारेर, उसको कसको नाम पारेर भनेर कहिल्यै पनि भगवानले बलि ग्रहण गर्नुहुन्न। जगत जननी भनेर यदि हामी कसैलाई भन्छौँ भने जगत जननीको अर्थ के हो? जगतकी आमा। ती आमालाई मनुष्यको जति माया छ, त्यो पशुको पनि त्यति नै माया हुन्छ। चाहे आफ्नो पुत्र लाटो होस्, चाहे बहिरो होस्,
चाहे अन्ध होस्, चाहे लङ्गड होस्, चाहे राम्रै टाठो बाटो होस्, सबैको उति नै माया लाग्छ अरे एउटा माता पितालाई। हामी टाठा बाठा भयौँ, मनुष्य भयौँ भनेर हामीलाई धेरै माया गर्ने ती पशुहरूलाई कम माया गर्ने हुँदैन माताको। माताले उति नै माया गर्नुहुन्छ सबैलाई, उति नै माया गर्नुहुन्छ। कहिल्यै पनि जगत जननी आमाले पशुको बलि लिनुहुन्न। भोले भक्तवत्सल भगवानको हरे दुर्गा देवी भगवती सबकी आमा हुन्। दुर्गा देवी भगवती सबकी आमा हुन्। किन खान्थिन् आमाले सन्तानको खुन। दुर्गा देवी भगवती सबकी आमा हुन्। किन खान्थिन् आमाले सन्तानको खुन। दुर्गा देवी भगवती सबकी आमा हुन्। किन खान्थिन् आमाले सन्तानको खुन। भक्तवत्सल भगवान को जय जय। श्याम सुन्दर भगवान को। ल बसौँ, अब कथालाई पनि अलि माथि पुर्याउनु छ। आज भगवानको स्वागत गर्नु छ नि त यहाँ। अहिलेसम्म हामी 60 को स्पिडमा थियौँ, 50 को स्पिडमा थियौँ भने अब बढाएर 90 को स्पिडमा जानुपर्ने छ। भगवानलाई यहाँसम्म वृन्दावनबाट उहाँ गोलोकबाट झापामा पुर्याउनु पर्यो नि त शान्त भएर बसौँ। प्रसङ्ग अनुसारले भजनहरू पनि श्रवण गर्दै जाउँला। कृष्ण कन्हैया लालको जय। नारदजीले आज सम्झाउनु हो पुरञ्जनलाई, प्राचीन बलिलाई बडा दिव्य तरिकाले यहाँ ज्ञान दिएको प्रसङ्ग छ। हाम्रो यो मनुष्यको जीवन भनेको कस्तो छ त? यहाँ 10 प्रचेताहरूलाई नारदजीले ज्ञान दिएको कुरा पनि प्रसङ्ग आउँछ चतुर्थ स्कन्धमा, जसलाई रुद्र गीत भनेर पनि भनिने गर्दछ। बस मनुष्यको सबैभन्दा ठुलो धर्म भनेको प्राणीहरूलाई दया गर्नु नै। दया सर्वभूतेषु सन्तुष्ट्यायेन केन वा। प्राणीहरूलाई दया गर्नु। जुन शब्द बोल्दा अरूले कसैले बोल्दा जुन शब्दले आफ्नो मनमा चोट पर्छ, आफूलाई राम्रो लाग्दैन भने त्यस्तो शब्द अरूलाई पनि नबोल्नुहोस्। प्राणी मात्रमा दया गर्नुहोस्। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकाराय पुण्याय पापाय परपीडनम। बस अरू कसैलाई उपकार गर्नु नै पुण्य हो र हजुरको कर्मबाट अरू कसैले दुःख पाउँछ भने अरू कसैलाई दुःख दिनु नै बस पाप हो। दया नै धर्मको मूल हो भनेर बस 10 प्रचेताहरूलाई नारदजीले बडा सुन्दर ज्ञान दिनुभएको छ। यही प्रसङ्गलाई रुद्र गीत भनेर भनिन्छ। परीक्षित, मनुष्यको जीवन भनेको कस्तो हुन्छ अरे भने क्षुद्रञ्चरन् सुमनसां शरणे मिथित्वा रक्तं षडङ्ग्रि गणशामसुलुब्धकर्णम्
अग्रे वृकानसुत्रिपो विगणय्ययान्तं पृष्ठे मृगं मृगयलोधकवाणभिन्नम्। राजन एउटा मृग आफ्नो पत्नीको साथमा फुलबारीमा दिव्य हरियो घाँस चर्दै रहेछ। बडा आनन्द मानेर आफ्नो पत्नीको साथमा हरियो बगैँचा, राम्रा झकमक्क फुल फुलिरहेका छन्। नजिकै पत्नी छन्, मुखामुख भएर बडा सुन्दर तरिकाले बडा आनन्दले त्यो हरियो घाँस चरिरहेको रहेछ। नजिकै दिव्य फुलेका ढकमक्क फुलहरू छन्। बस त्यो फुलमा भमराहरू आउँदा रहेछन् घुन्न घुन्न गर्दै। त्यो भमराबाट आएको जुन आवाज छ, दिव्य सङ्गीत छ, घुन्न गरेको जुन सङ्गीत छ, त्यसैमा मन्त्रमुग्ध भएर आनन्द मानेर बस त्यो घाँसमा चरिरहेको छन् ती मृगहरू। तर त्यो मृगलाई पछाडितिरबाट मासु खानलाई पल्केका ती बुवासाहरू, त्यो बाघहरूले पछ्याइरहेका छन्। भेट्यो भने खान्छु, पर्खी तँलाई भनेर। अगाडिबाट एउटा ब्याधाले यसरी बाँड ताकेर बसेको छ, तर त्यो मृगलाई वास्ता गरेको छैन, अगाडिको ब्याधालाई पनि हेरेको छैन, पछाडिका ती बुवासाहरू, त्यो पछाडिको त्यो बाघलाई पनि हेरेको छैन। बस मस्ती मानेर त्यही सुन्दर भमराको त्यो सङ्गीत, फुलेको त्यो फुल ढकमक्क त्यो आनन्द, त्यो हरियो घाँसमा आनन्दित भइरहेको छ। परीक्षितले भन्नुहुन्छ, सुखदेवजीले भन्नुहुन्छ, हे परीक्षित, एक पटक त्यो त्यो मृगलाई दृष्टि गर, हेर र आफूलाई सोच, यो संसारमा जन्मेको मनुष्य भनेको त्यही मृग जस्तै हो। यो फुलबारी, जुन सुन्दर हरियो घाँस भएको फुलबारी भनेको यो संसार हो, अथवा घर हो, गृहस्थी हो। अनि ती ढकमक्क फुलेका फुलहरू भनेको श्रीमती हुन्। श्रीमतीको माया र मोहमा अत्यन्त सुन्दर तरिकाले ओ भुलिरहेको हुन्छ। अनि ती भमराहरू गुनगुन गुनगुन गरेको आवाज जो आएको छ, त्यो भमराहरू भनेका छोरा छोरी हुन् अरे। जब छोराछोरीले बाबा बाबा भन्दै, आमा मम्मु मामु भन्दै अघि र पछि हुन्छन्, बस खुब आनन्दको अनुभूति हुन्छ अरे माता पितालाई। सारा जीवनका दुःखहरू बिर्सेका हुन्छन् त्यति बेला। भर्खर भर्खर अझै त्यो तोते भाषामा आमा आमा भन्दै अघि पछि गर्ने बेलामा बाबा बाबा भन्दै खुब आनन्द हुन्छ ती माता पितालाई। जसरी त्यो मृगले त्यो भमराको आवाजमा आनन्द लिएको छ, त्यो भमराहरू भनेका छोराछोरीहरू हुन्। पछाडिबाट त्यो मासु खान पल्केका ती बुवासाहरू अथवा बाघहरू भनेका बस दिन र रात रूपी एउटा सेतो बाघ छ, एउटा कालो बाघ छ। उनीहरूले धकेलिरहेका छन्, आयु क्षीण गरिरहेका छन्। र अगाडिबाट बाँड ताकेर बस्ने व्याधा भनेको काल रूपी व्याधाले बाँड ताकेर बसेको छ सज्जन। बस हामी कालको मुखमा गएर बसेका छौँ। कति बेला त्यसले आफ्नो मुख बन्द गरिदिन्छ, हाम्रो जीवन अन्त्य हुन्छ भन्ने कुरा थाहा छैन। तसर्थ जति समय मिलेको हुन्छ त्यति बेला आफ्नो जीवनलाई मङ्गलमय बनाउनु पर्दछ। धनानि भूमौ पशवस्य गोष्ठे नारी गृह द्वारि सुता मसाने देहस्थितायां परलोकमार्गे धर्मानुगो गच्छति जीव एकः। परीक्षित, मनुष्यको जीवन हामीले जति मेरो मेरो भन्दै बस्यौँ भने पनि धनानी भूमौ पशवस्य गोष्ठे, जति पनि मेरो मेरो भनेको सारा धन सम्पत्तिहरू छन् यहीँ जहाँको त्यही चटक्कै छोडेर जाने हो। आउँदा बरु हात बाँधेर आएका थियौँ, जाँदा यो हात पनि खुला हुन्छ, हो कि होइन? बोले भक्तवत्सल भगवानको अझै एकपटक भनिदिनुहोस्, कृष्ण कन्हैया लालको जय हो। यसरी भन्नुपर्छ नि त। आउँदा बरु हात मुठी परेको थियो, जाँदा यो हात पनि खोलेर जानु पर्दछ।
धनानी भूमौ पशवश्च गोष्ठे, जो पशुहरू चौपायाहरू छन् सबैलाई गोठैमा छोड्ने हो। नारी गृह द्वारी, जो साह्रै माया गर्ने श्रीमती छन् बस घरको द्वारसम्मको लागि मात्रै साथी हुन्। सुता श्मशाने, छोराहरू भनेका छोरीहरू भनेका मसान घाटसम्मको लागि मात्रै साथीहरू हुन्। जब शरीरमा हुरहुर आगो लाग्न थाल्दछ, दागबत्ती दिन्छन्, आगो शरीर जलेर खरानी हुन्छ, बस सम्बन्ध सकियो। पछिसम्म साथ दिनेवाला कोही छैन यहाँ। परीक्षित, यदि केही जान्छ भनेदेखि धर्मानुगो गच्छति जीव एकः। जीवनमा यदि सत्कर्म गरेका छौँ भने बस पुण्य जान्छ, दुष्कर्म गरेका छौँ भने पाप जान्छ। पापले हामीलाई नरकमा लिएर जान्छ, पुण्यले हामीलाई भगवानको पासमा लिएर जान्छ। तर हामी यही पापी संसारमा भुलिरहेका छौँ। हामीले हे भगवान बस कृष्ण कृष्ण भनेर प्राण भगवानमै गर्न पाऊँ समर्पण भनेर भगवानसँग प्रार्थना गरौँ, पुकार गरौँ। भगवानको नाम यो हृदयबाट कहिल्यै पनि नछुटोस्। प्रियव्रतोत्तान पादः प्रियव्रतो भागवत आत्मराम कथं मुनेः गृहे रमतयन मूलः कर्मबन्ध पराभवः। अगाडि गएर प्रियव्रत राजाको चरित्र, अत्यन्त परम प्रतापी राजा भए। भोले श्याम सुंदर भगवान को जय। अत्यंत सुंदर परम प्रतापी पराक्रमी राजा प्रियव्रत भए। उहाँहरूकै वंशमा अगाडि गएर परम प्रतापी राजा ऋषभदेवजी महाराज हुनुभयो। ऋषभदेवका 100 भाइ पुत्रहरू थिए। ज्येष्ठ पुत्रको नाम थियो भरत। यस्तै प्रकारले ऋषभदेवजीले एक दिन सारा आफ्ना पुत्रहरूलाई आफ्नो अगाडि राखेर बडा सुन्दर ज्ञान दिनुहुन्छ। हेर बाबु हो, यो शरीर हामीहरूले प्राप्त गरेका छौँ, यो शरीर के का लागि? नायम देहो देहभाजां नृलोके कष्टान् कामानर्हते विडभुजामे तपो दिव्यं पुत्रकायेन सत्वं शुद्ध्यदस्मात् ब्रह्म सौख्यं तनन्तम्। बाबु हो, यो मनुष्य चोला हामीले पाएर आएका छौँ, यो भगवानलाई प्राप्त गर्नका लागि हो। सामान्य अरू पशुहरू जस्तै यो मनुष्य चोलालाई यदि हामीले गुमायौँ भने, गवायौँ भने मनुष्य चोला पाउनु व्यर्थ हुन्छ। आहार निद्रा भयमैथुनं च सामान्य एतत् पशुभिर नराणां धर्मो हि तेषाम् अधिको विशेषः धर्मेण हीना पशुभिर नराणां। यदि धर्मदेखि च्युत हुन्छ भने, धर्मको मार्गबाट यदि च्युत हुन्छ भने त्यो 2 खुट्टा भएको, पुच्छर नभएको 2 खुट्टाले हिँड्ने पशु जस्तै मानिन्छ। त्यसलाई मनुष्य चोला पाएर आएपछि बस आफूलाई यदि मानव हुँ म भनेर मानव बनाउने हो भने सत्कर्म गर्नुपर्दछ, सेवामूलक कार्य गर्नुपर्दछ, दुखीहरूलाई असहायहरूलाई सहयोग गर्नुपर्दछ, धर्मको कार्यमा संलग्न हुनुपर्दछ। बडा सुन्दर ज्ञान दिनुभएको छ। यदि धर्मको कार्यमा जाँदै गर्दा कोही बाधक बन्छन् भने, यदि रुकावट गर्न खोज्छन् भने कसैले, त्यस्तालाई त्यागिदिनु। आफ्नै नजिकैको सम्बन्धित छन् भने पनि त्यागिदिनु, कुनै दोष लाग्दैन। ती माता माता होइनन्, ती पिता पिता होइनन्। यदि आफ्नो सन्तानलाई धर्मको कार्यमा, संस्कारको कार्यमा लगाउँदैनन् भने बस खालि विदेशी धर्ममा, विदेशी सङ्गतमा, विदेशी संस्कृतिमा मात्रै हुम्याउने प्रयास गर्छन् भने, आफ्नो धर्म, आफ्नो संस्कार, आफ्नो संस्कृतिको कुरा सिकाउँदैनन् भने ती माता माता होइनन्, ती पिता पिता होइनन्। सुखदेवजी महाराजले प्रत्यक्ष यहाँ भन्नुभएको छ, गुरुर्न सस्यात् स्वजनो न सस्यात् पिता न सस्यात् जननी न सास्यात् दैवं न तस्यान्न पतिश्च सस्यात् नमोचयत्यः समुपेत मृत्युम्।
ती गुरु गुरु होइनन् जसले आफ्नो शिष्यलाई धर्मको कार्यमा लगाउँदैनन्। ती माता माता होइनन् जुन माताले आफ्नो पुत्रलाई धर्मको कार्यमा लगाउँदैनन्, संस्कार सिकाउँदैनन्। महँगो स्कुलमा पढाउनु मात्रै ठुलो कुरा होइन, संस्कारवान छोराछोरी छन् कि छैनन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। यदि भक्ति मार्गमा जाँदै गर्दा बाधक बन्न खोज्छन् भने गुरुलाई त्यागिदिनु कुनै दोष लाग्दैन। कसैले त्यागेको प्रमाण छ, प्रत्यक्ष प्रमाण कति छन्, कति त्यस्ता। बलिले गुरुलाई त्यागे, बलिलाई कसैले नराम्रो भनेन। दान दिन खोजेका थिए बलिले, शुक्राचार्य गएर रोक्न खोजेका थिए, उल्टै शुक्राचार्यको आँखा फुट्यो, तर बलिलाई कसैले नराम्रो भनेन। धर्मको कार्यमा जाँदाखेरि रोक्न खोजे, बस बलिको आँखा फुट्यो, शुक्राचार्यको आँखा फुट्यो। तर बलिलाई अहिले पनि सबैले बलिको जय जयकार गर्छन्, गुणगान गाउँछन्। कसैले पितालाई त्यागेको प्रमाण छ, कति छन्, कति शास्त्रमा। अहिले भर्खरै दिवाकालीन सत्रमा प्रसङ्ग आउँछ प्रहलादको चरित्र। प्रहलादले भगवान प्रति आस्था गर्नुहुन्थ्यो, सम्झाउने प्रयास गर्नु हो, पिताजी यो नश्वर संसार छ, भगवानको भक्ति गर्नुहोस्। पिताले मानेनन्। प्रहलादले हिरण्यकश्यप पितालाई त्यागिदिए। तर पितालाई त्याग्यो भनेर प्रहलादलाई कसैले नराम्रो मानेन। प्रहलादको उल्टै जय जयकार हुन्छ, पूजन हुन्छ। आमालाई कसले त्याग्यो? भरतजी, रामायणको चरित्र आउँछ, अति सुन्दर कथा छ। अब समय मिल्दैन, साह्रै राम्रो कथा छ भरतजीको। भरत आफ्नो मावला गएका थिए, बस यहाँ सारा रामलाई वनवासको त्यो सारा कर्महरू भएछन्। राम गइसकेका थिए वनवास। बस कैकेयीको कारणले गर्दा, मेरी आमाको कारणले गर्दा राम मबाट टाढा हुनु पर्यो। यस्तै दुष्ट आमा मलाई चाहिँदैन, मैले जीवनभर उनको अनुहार हेर्नु नपरोस्। आफ्नो आमालाई त्यागिदिए। मेरो भगवानसँग, मेरो श्रीहरिसँग टाढा बनाउनेवाला आमा के आमा? त्यागिदिए। कसैले भरतलाई नराम्रो भनेन। यस्तो प्रकारले सबले दाजुभाइलाई त्यागे, कसैले दिदीबहिनीलाई त्यागे, कसैले आफन्तजनलाई त्यागे, कसैले सारा घर परिवार सब त्यागे। सवरीको कथा आउँछ। सवरीले माता पिता जात दाजु भाइ दिदी बहिनी बान्धु बान्धव सबलाई त्यागेर गएर जङ्गलमा गएर तपस्या गरेर बसिन्। साक्षात् भगवान गएर कृपा गर्नु हो। तसर्थ निचोडमा भन्नुपर्दा भक्ति मार्गमा जाँदै गर्दा यदि कोही बाधक बन्दछ भने त्यस्तालाई त्यागिदिनु कुनै दोष लाग्दैन। बस यो हामी आँखामा गाजल लगाउँछौँ आँखाको सुन्दरताको लागि। यदि त्यही गाजलले आँखा फुटाउँछ, आँखा बिगार्छ भने गाजल लगाउनु कुनै औचित्य हुन्छ? हुँदैन। त्यस्तै झैँ यदि हाम्रा यी सारा सम्बन्धितहरू छन्, व्यवहार छ, यो सब भनेको भगवत प्राप्तिका लागि हो। यदि भगवत प्राप्तिमै बाधक बन्छन् भने त्यो सम्बन्ध के कामको? त्यागिदिनु। बडा दिव्य ज्ञान यहाँ आज ऋषभदेवजी महाराजले आफ्ना पुत्रहरूलाई दिनु हो। बस यही ऋषभदेवजीको कुरालाई, यो उपदेशलाई अर्हण नाम गरेका एक पुत्रले अनुकरण गरे। त्यहीबाट जैन धर्म सुरु भयो। जैन धर्म मान्नेहरूले ऋषभदेवलाई आफ्नो इष्टदेव मान्ने गर्दछन्। जैन धर्म यहाँ त त्यति धेरै हामीले देख्न पाउँदैनौँ। भारतमा त अझै पन्जाबतिर त अत्यन्तै धेरै हुनुहुन्छ जैन धर्म मान्नेहरू। बस यही ऋषभदेवबाट उहाँहरूको त्यो परम्परा शाखा प्रशाखा हुँदै गयो। ऋषभदेवजीलाई उहाँहरूले आफ्नो इष्ट मान्ने गर्दछन्। बस अब ऋषभदेवजी महाराजले आफ्नो पुत्र भरतलाई राज्य सुम्पिनु हो। त्यसपछि आफू भगवानको तपस्या गर्नका लागि जानु हो। भरतले पनि अत्यन्त दिव्य आफ्नो राज्य कार्यकाल राम्रोसँग निभाउनु हो। जब जीवनको उत्तरार्ध आयो, अब यसरी राज्यमा मात्रै फसेर हुँदैन, केही न केही सत्कर्म गर्नुपर्दछ, आफ्ना लागि केही गर्नुपर्दछ भनेर सारा राज्यहरू आफ्नो पुत्रलाई सुम्पेर भरतजी पनि कृष्ण गण्डकीको किनारमा गएर तपस्या गर्न थाल्नु हो। हाम्रै नेपालमा कृष्ण गण्डकी, जहाँबाट शालिग्राम उत्पत्ति भएको छ, मुक्तिनाथबाट बग्दै आएकी, कागवेनी हुँदै हुँदै बग्दै आएकी जुन कृष्ण गण्डकी छन्, अत्यन्तै ठुलो महत्त्व, अत्यन्तै पवित्र।
कृष्ण गण्डकीको महिमा, कृष्ण गण्डकीको महत्त्व स्कन्द पुराणले, वाराह पुराणले अत्यन्तै गाएका छन् मुक्त कण्ठले। धेरै प्रसङ्ग छन् त्यहाँ। गयाया सतधा स्नात्वा हरिक्षेत्रं च नैमिषे कृष्ण भार्या सकृति स्नात्वा फलं तुल्यं लभेन्नरः। गयामा गएर 100 बार स्नान गर्नु, गयामा गएर 100 पटक पिण्डदान गर्नु भन्दा कृष्ण गण्डकीको किनारमा गएर 1 पटक स्नान गर्नु, 1 पटक पिण्डदान दिनु, त्यो 100 गुणा अधिक फल प्राप्त हुन्छ कृष्ण गण्डकीमा गरेको कुराले। हरिक्षेत्र नैमिषारण्य गया काशीमा गएर 100 बार जो डुबुल्की लगाउँछौँ, 100वटा पिण्डदान गर्छौँ, त्योभन्दा बढी फल कृष्ण गण्डकीमा एकै पटक गएर पिण्डदान गर्दा, स्नान गर्दाखेरि त्यो फल प्राप्त हुने गर्दछ। हामीहरू विश्वको जुनसुकै मन्दिरमा जाउँ सज्जन, जब मन्दिर दर्शन गर्छौँ, पुजारीजीले हामीहरूलाई दर्शन गर्दै गर्दा टीका लगाइदिनुहुन्छ अनि चरणामृत खान दिनुहुन्छ, हो कि होइन? त्यो चरणामृत कसरी बन्छ थाहा छ? सालग्राम भगवानलाई स्नान गराएको जल चरणामृत हो। ती सालग्राम चाहे हजुर अमेरिका जानुहोस्, चाहे थाइल्यान्ड जानुहोस्, चाहे भारत जानुहोस्, चाहे कहीँ पनि जानुहोस्, ती सालग्राम भनेका हाम्रै नेपाल कृष्ण गण्डकीबाट प्रकट भएको सालग्राम हुनुहुन्छ। विश्वलाई यदि धर्म सिकाएको छ भने हाम्रो देशले सिकाएको छ, विश्वलाई यदि धार्मिक बनाएको छ भने, तीर्थ बनाएको छ भने हाम्रै देश, हाम्रै कृष्ण गण्डकीमा उत्पत्ति भएका सालिग्रामले बनाउनु भएको छ। यो महत्त्वलाई बुझेर आज भरतजी महाराज त्यही कृष्ण गण्डकीको किनारमा जानुभयो, त्यहीँ बसेर तपस्या गर्न थाल्नुभयो। नित्य प्रतिबाट सुन्दर तपस्या चल्दै थियो। भरत चरित्र यहाँहरूले सुन्नुभएकै छ। जाँदा जाँदै एक दिनको कुरा हो, स्नान गरेर भगवान सूर्यनारायणलाई अर्घ दिन थाल्नु भएको थियो। बस एउटा गर्भवती मृगिणी पानी पिउनको लागि आए। पानी पिउन लागेको बेलामा भयङ्कर सिंहले गर्जना गर्यो। आफ्नो ज्यान बचाउनको लागि गङ्गाजी वा गण्डकीमा हाम फालेन्। बस त्यहाँ हाम फालेको बेलामा त्यो प्रसव पीडाले आत्तिएको त्यो मृगिणी रहेछ। बालकको त्यही जन्म भयो। बस त्यो मृगिणीको मृत्यु भयो प्रसव पीडालाई सहन नसकेर। त्यो मृग शावकलाई कृष्ण गण्डकीले बगाउँदै बगाउँदै लिएर जाँदै थिइन्। बस भरतले देखे दया नै धर्मको मूल हो, बस यसलाई बचाउनु पर्छ, कोही छैन भनेर भरतले त्यो मृगलाई, त्यो बालक, त्यो बच्चालाई, त्यो शावकलाई लिएर आए, पालन पोषण गरे, बचाए। यहाँसम्म ठिक थियो। कसैले दुःख पाइरहेको छ, कसैको मृत्यु हुँदैछ भने बचाउनु पर्छ। तर भरत अत्यन्त मोहित भए, अत्यन्त मोह भयो अब त्यही बालकमा। बस ध्यान पूजा पाठ गर्दाखेरि पनि चिन्तन हुन थाल्यो, ओहो त्यो मृग शावक कहाँ गयो होला, त्यो पाठो खोइ कहाँ गयो, कता हरायो होला, कतै जङ्गली जनावरले आक्रमण गर्छन् कि। अत्यन्त त्यतैतिर मोह तिनलाई हुन थाल्यो। बस एक दिन मृगको झुन्ड आएछ समूह। त्यो मृगको त्यो शावकले, त्यो सानो पाठोले देख्यो, ए म जस्ता त यिनीहरू पो रहेछन्, म त अर्कै कसैसँग बस्दै रहेछु भनेर त्यही समूहमा मिल्यो। त्यो गयो जङ्गलमा। बस मृग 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 भन्दा भन्दै भरतको प्राण छुट्यो। अर्को जन्ममा पनि मृगै भएर जन्मिनु पर्यो। अन्त्यया गतिसामति। अन्तिममा जस्तो चिन्तन गरेर हाम्रो प्राण छुट्छ, त्यस्तै हामीहरूले जन्म लिनु पर्दछ। ध्यान दिनुहोला। कतिपय हाम्रो समाजमा कुकुरलाई धेरै माया गर्ने पनि खुब हुनुहुन्छ, हो कि होइन? आफ्नै बिस्तरमा सुताउने, सँगै बस्ने, सँगै अनेक अनेक कर्म छँदैछन्। अब खुब माया गर्ने। माया गर्नुपर्छ सबै पशुहरूलाई, सबै चौपायाहरूलाई, सबैलाई। तर त्यसैमा चिन्तन गएर बस्यो भने फेरि अर्को जन्ममा भरतलाई मृग हुनु पर्यो, हामीलाई के हुनुपर्ने हो आफै सोच्नु है। ध्यान दिनु होला। धेरै भन्दिनँ मैले। सकिन्छ भने घरमा गाई पाल्नुपर्छ। गाईमा 33 कोटी देवी देवताको वास हुन्छ। अरू सबैलाई माया गर्नुहोस्, कुकुर पाल्नुहोस्, बिरालो पाल्नुहोस्, मुसो पाल्नुहोस्, सब जे आवश्यकता छ, जे मन इच्छा हुन्छ पाल्नुहोस्, तर मोह कसैमा नहोस्। बोलो श्याम सुन्दर भगवानको। बस तपस्या गरेका थिए भरतले। अर्को जन्ममा मृग भयो। मृगको योनिमा पनि म पूर्व जन्ममा यस्तो थिएँ, सब याद रह्यो। बस चिन्तन गर्दा गर्दै
डढेलोमा जङ्गलमा डढेलो लागेको थियो, त्यहीँ जलेर मृत्यु भयो। अर्को जन्ममा ब्राह्मण कुलमा जन्म लिए, जडको जस्तो उनले व्यवहार गर्न थाले। बस पछि गएर दिव्य तरिकाले भगवानको चिन्तन गर्दछन्। रौगणलाई सुन्दर उपदेश दिएको कथा प्रसङ्गहरू छन्। समय हामीसँग धेरै छैन, यहाँहरूले कथा सुन्नुभएकै छ। बस जड भरतजी भगवानको दिव्य चिन्तन गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै रौगणलाई दिव्य उपदेश दिनुभयो। भगवानको चिन्तनमा लागेर आफ्नो जीवनलाई मङ्गलमय बनाउनु हो। पञ्चम स्कन्धमा अगाडि गएर एउटा सुन्दर भूगोल खगोलको वर्णन यहाँ छ, ज्योतिष चक्रको वर्णन छ। पृथ्वीमा कुन मण्डल कहाँ छन्, पृथ्वीबाट कति उचाइमा कुन ग्रह बसेको छ, सब यहाँ भागवतमा अत्यन्तै सुन्दर तरिकाले वर्णन गरिएको छ। भूगोलको वर्णन, खगोलको वर्णन, ज्योतिष चक्रको वर्णन सँगसँगै नरकको वर्णन विस्तार गरेर पञ्चम स्कन्ध यहाँ पूर्ण हुन्छ।